हेलो एन्ड नमस्कार टु एभ्रिवान। हामी आज यो स्ट्याटिस्टिक्सको एउटा प्रब्लम लिएर उपस्थित भएका छौँ र क्वेसन यस प्रकार छ। फ्रम द फलोइङ हाइपोथेटिकल डाटा, डाटा चाहिँ यो हाइपोथेटिकल हो अर्थात् इमेजिनरी हो। हाइपोथेटिकल डाटा क्याल्कुलेट एभरेज मार्क्स क्याल्कुलेट गर्नु छ र यसको लागि हामीलाई जम्मा 6वटा सब्जेक्ट्सहरू दिएको छ। इङ्ग्लिस, नेपाली, अकाउन्टेन्सी, इकोनोमिक्स, म्याथमेटिक्स र कम्प्युटर गरेर जम्मा हामीलाई 6वटा सब्जेक्ट्सहरू दिएको छ र मार्क्सहरू इच सब्जेक्टमा कति कति मार्क्स सेक्योर गर्यो त स्टुडेन्ट्सले भनेर हामीलाई यहाँ मार्क्स पनि गिभन छ। ओके, र यसरी मार्क्स गिभन छ। यसमा हामीलाई के गर्नु छ त भने अब एभरेज मार्क्स क्याल्कुलेट गर्नु छ। एभरेज निकाल्ने भन्ने बित्तिकै सबभन्दा सजिलो एभरेज चाहिँ के हुन्छ त भन्दा एकछिन एउटा एक्जाम्पल लिउँ। सपोज यहाँ चाहिँ दुईजना मान्छेहरू छ र यो दुईजना मान्छेहरूको एभरेज वेट निकाल्नु छ। सपोज एउटा अलिक मोटो छ, एउटा अलिक पातलो छ, एभरेज वेट निकाल्नु छ। ओके, हामीलाई एभरेज यहाँ वेट निकाल्नु छ भने हामी के गर्छौँ त भन्दा यो दुईवटाको वेटहरूलाई चाहिँ जोड्छौँ। सपोज एउटा चाहिँ 80 केजी छ र अर्को चाहिँ 90 केजी छ भने दुईटाको वेटलाई टोटल गर्छौँ अनि टोटल गरेर डिभाइडेड बाई 2 गर्छौँ। यदि 3 जना भएको भए डिभाइडेड बाई 3 गर्थ्यौँ र यसलाई जोडेर जुन भ्यालु आउँछ यसलाई चाहिँ हामी समेसन एक्स भन्छौँ र जतिजना मान्छे छ त्यो चाहिँ नम्बर अफ अब्जर्भेसन्स भनेर एन भन्छौँ। त्यसैले सबैभन्दा सजिलो मिन निकाल्ने फर्मुला भनेको समेसन एक्स बाई एन हो। हामी पनि यहाँनिर त्यही गर्दैछौँ। ओके, यो प्रब्लमलाई हामी त्यसरी नै सल्भ गर्दैछौँ। ओके, त्यसैले हामीलाई यहाँनिर चाहिँ अब वी नो द्याट हामीलाई के थाहा छ भन्दा हामीलाई थाहा भएको कुरा के हो भने समेसन एक्सको भ्यालु कति हुन्छ भनेर थाहा छ। सो 14 र 12 प्लस 18 प्लस 17 प्लस 20 प्लस 15 गरेर हामीलाई समेसन एक्सको भ्यालु क्याल्कुलेट गर्नु छ। आउनुहोस् यहाँ हामी एउटा क्याल्कुलेटरमा यो भ्यालुहरू कति हुन्छ भनेर क्याल्कुलेट गर्दैछौँ र भ्यालुहरू चाहिँ हामीसँग 14 छ, त्यसपछि अर्को भनेको हाम्रो 12 छ, प्लस गरौँ 18 छ, प्लस गरौँ 17 छ, यसलाई पनि प्लस गरेँ र 20 छ, अनि अर्को एउटा छ हामीसँग 15। यसरी टोटल हामीले गऱ्यौँ र टोटल क्याल्कुलेट गर्दाखेरि हामीलाई 96 भयो यहाँ। सो म यहाँ यसलाई 96 यहाँ लेखिरहेको छु र नम्बर अफ अब्जर्भेसन्स कतिवटा हो त भनेर हामीले अघि पनि भनिसक्यौँ। यो चाहिँ एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा र 6वटा गरेर नम्बर अफ अब्जर्भेसन्सलाई हामी सिम्पली एन इज इक्वल्स टु 6 लेखिरहेछौँ। एनको भ्यालु चाहिँ 6 छ। अनि अब एभरेज वेट, सो एभरेज मार्क्स हामीलाई क्याल्कुलेट गर्नु छ। एभरेज मार्क्स जसलाई चाहिँ हामी केले डिनोट गर्छौँ त भन्दा एक्स बारले डिनोट गर्छौँ इज इक्वल्स टु समेसन एक्स बाई एन हो। त्यो भनेको 96 डिभाइडेड बाई एन भनेको 6 भयो। अब 96 डिभाइडेड बाई 6 भनेको कति हुन्छ त भनेर हेर्दैछौँ हामी। 96 डिभाइडेड बाई 6 भनेको 96 डिभाइडेड बाई 6 इज इक्वल्स टु 16 हुँदो रहेछ। त्यसैले हामी यहाँनिर यो एभरेज मार्क्स चाहिँ हाम्रो 16, ओके 16 मार्क्स आयो। देयरफोर यो चाहिँ हाम्रो आन्सर हो। देयरफोर एभरेज मार्क्स, ओके एभरेज मार्क्स चाहिँ हाम्रो एक्स बार इज इक्वल्स टु 16 इज आवर आन्सर। यो चाहिँ हाम्रो आन्सर चाहिँ यसरी आउँछ। यसरी हामी सिम्पल क्याल्कुलेट गर्न सक्छौँ। यो चाहिँ हाम्रो आन्सर भयो। हस् त, भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।